राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शक वृन्द, घर मुली गतिलो परेन भने घर कलहको अखडा बन्न सक्छ र नेता र नेतृत्व गतिलो परेन भने मुलुकमा सधैँ भाँड भैलो मच्चिरहन सक्छ। जुन कुराको पुष्ट्याइ देशको अहिलेको राजनीतिक परिदृश्यले गरिदिएको छ। नैतिकता देखाउन नसकेका प्रधानमन्त्री खड्ग प्रसाद ओलीको व्यवहारले गरेको छ। आफूले हत्या गरेको संसदलाई अदालतले पुनर्स्थापना गरिदिएपछि पनि सत्तामै टाँसिरहन खोजेका ओलीका कारण मुलुक थप अन्योलताको भुमरीमा फस्ने खतरा बढेको छ। मुलुकलाई सहज निकास दिने भन्दा पनि सत्ता मेरो पेवा हो जसरी ओली प्रस्तुत भएकै कारण समस्या थप बल्झिने जोखिम बढेको छ र यसमा नेपाली कांग्रेस सहयोगी बनिदिएको छ। कांग्रेस न करिब ढलेको अवस्थामा पुगेको ओली सरकार जोगाउँछु भनिराखेको छ, न त नयाँ सरकार बनाउँछु वा बनाउन सहयोग गर्छु नै भनिराखेको छ। ढुलमुले चरित्र देखाइराखेको कांग्रेसका कारणले सरकार बनाउने खेल नै लामो समय चल्ने र अन्ततः फेरि संसद भङ्ग हुने जोखिम बढ्दै गएको छ। आज हामी कार्यक्रममा सत्ता समीकरणमा निर्णायक बनेको कांग्रेसले देखाएको ढुलमुले चरित्र र त्यसले निम्त्याउने जोखिम देखाइराखेका छौं। कार्यक्रमको सुरुमा चाहिँ संसद पुनर्स्थापनासँगै सरकार टिकाउने खेलमा लागेका ओली र नयाँ सरकार बनाउने कसरतमा जुटेको दाहाल नेपाल समूह को के गरिराखेका छन् त्यो देखाउँदैछौं। संसद पुनर्स्थापनापछि राजनैतिक माहौल सुध्रिने र मुलुकले निकास पाउने अपेक्षा गरिए पनि यसले थप जटिलता निम्त्याउने देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चरण चरणको रणनीति बनाइरहेका बेला उनी विरुद्धको लडाईँ आफ्नै पार्टीको संसदीय दलमा हो या प्रतिनिधि सभामा भन्नेमा नेकपा दाहाल नेपाल पक्षधर भने अझै स्पष्ट भइसकेका छैनन्। नेकपाको संसदीय दलको सालाखाला आँकडा अनुसार केपी शर्मा ओली र पुष्पकमल दाहाल माधव कुमार नेपाल दुवै पक्षलाई कांग्रेसको साथ बिना सरकार बनाउन निकै कठिन छ। त्यसमाथि प्रधानमन्त्री ओलीले राजीनामा नदिने र संसदको सामना गर्ने निर्णय गरेपछि नेकपा संसद भित्रको समीकरण र सत्ता साझेदारीको आगामी अवस्था प्रष्ट भइ नसके पनि त्यसले अप्ठ्यारो परिस्थिति निम्त्याउने देखिएको छ। प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसलासँगै नेकपा पनि पुस 5 गते अघिकै अवस्थामा पुगेको छ। निर्वाचन आयोगमा दलको आधिकारिकता सम्बन्धी विवाद पनि अहिले नेकपाको संसदीय दलमै पुगेको छ। त्यसैले नेकपाको संसदीय दलमा के हुन्छ भन्ने नै अहिलेको जटिल र महत्त्वपूर्ण विषय बनेको छ। बुधबार दुवैतिरका नेकपाले छुट्टा छुट्टै बैठक बसेर परिस्थितिको मूल्याङ्कन गरे। त्यसपछि ओली समूहले संसदमै अविश्वासको प्रस्ताव सामना गर्ने प्रष्ट लाइन लिइसकेको छ भने दाहाल नेपाल समूह के गर्ने भन्नेमा अझै स्पष्ट छैन। बुधबार राजधानीमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले तत्काल आफूले राजीनामा नदिने र जे सामना गर्नुपर्छ संसदमै सामना गर्ने बताइसकेका छन्। मेरा केही भाइहरूले लड्डु खुवाई गरे, लड्डु खाएछ, खुसी भएर जित्यौँ हामीले भने के जिते मलाई थाहा छैन। के पाउँछ नभए हेर्नुहोस्, त्यो लड्डु खाएर मुह मिठा गर्ने भन्छ नि, के पाउँछन् त्यो चाहिँ मैले हेर्नु छ के पाउँछ। मेरो विचारमा भोलि पर्सिदेखि फेरि राजीनामा माग्नुहुन्छ कि जस्तो लाग्छ। राजीनामा देऊ, राजीनामा देऊ। खै यतापट्टि चिन्ता गर्नु पर्दैन, यतापट्टि चिन्ता गर्नु पर्दैन। यता दाहाल नेपाल समूह भने प्रधानमन्त्री ओलीले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याएर ओलीलाई हटाउने र अबको सरकार मिलिजुली सरकार बनाउने रणनीतिका साथ छलफल र भेटघाटलाई तीव्रता दिइरहेको छ। बुधबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग कुराकानी गरेका दाहाल नेपाल समूहले बिहिबार संसदको तेस्रो दल जनता समाजवादी पार्टीका नेतासँग पनि परामर्श गरेका छन्। कांग्रेस सभापति देउवाले आफ्नो पार्टीसँग छलफल गरेर मात्रै निर्णय दिने बताएपछि दाहाल नेपाल थप कसरतमा लागेका हुन्।
संसद पुनर्स्थापनापछि नेकपा पहिलेकै अवस्थामा पुगेको र आधिकारिक रूपमा दुवै समूह विभाजन नभइसकेकाले पनि काङ्ग्रेसले नेकपाका दुवै समूहलाई विश्वास गरिसकेको छैन। बिहिबार पार्टी कार्यालय बिरिस डाँडामा भएको जसपाका नेताहरूसँगको छलफलमा पनि जसपाले तपाईहरूको पार्टी कुन हो पहिला त्यो स्पष्ट भएपछि मात्रै आफूहरूले सरकारमा जाने नजाने भन्ने बारे निर्णय गर्न सक्ने बताएका थिए। कसरी अगाडि बढ्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो सहकार्य गर्न सकिन्छ कि भनेर कुराहरू राख्नुभयो। अनि हामीले के जिज्ञासा राख्यौँ भने तपाईँको कुन पार्टी हो? त पार्टी सिस्टममा पार्टी चाहियो नि त। हजुर, अनि त्यो के हो त? यो त बडा अलमलमा पर्यो के। त्यो प्रश्न हुनुहोस् र तपाईँहरूले राखेका सबै कुराहरू हाम्रो पार्टीको बैठक हुन्छ र पार्टीको बैठकमा हामी राखौँला। केन्द्रीय कमिटी र संसदीय दल दुवैतिर बहुमतमा रहेका दाहाल नेपाल समूहले आफूहरू नै पार्टीको आधिकारिक पक्ष हौ भनिरहेकै बेला विभाजनको प्रक्रिया थाल्ने बारे भने कुनै छलफल चलाएका छैनन्। ओलीसँग कानुनी प्रावधान अनुसार दल विभाजन गर्न सक्ने संख्या छैन। अहिलेको दुवै पक्षले गरेको दाबीलाई मान्ने हो भने दाहाल नेपाल समूहसँग 90 र ओलीले 84 जना सांसद आफूहरूसँग भएको दाबी गरिरहेका छन्। संसदीय दलमा तत्काल कुरा नमिल्ने देखियो भने ओलीमाथि संसदमै सिधै अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रक्रियामा जाने दाहाल नेपाल समूहको तयारी छ। बुधबारको आफूपक्षीय स्थायी कमिटी बैठकको ब्रिफिङमा सहभागी नेता शेरबहादुर तामाङ प्रधानमन्त्री ओलीले राजीनामा नदिने र संसदमा अविश्वासको प्रस्तावको सामना गर्ने रणनीति रहेको बताउँछन्। प्रोसिड्योरमा नपसिकन कतै बसेको बैठकले मसँग यति सङ्ख्या छ भनेर मौखिक रूपले हुँदैन। जसरी तपाईँको चाहिँ भने निर्वाचनको विधि नै त्यही त, लोकतान्त्रिक विधि नै त्यही हो। जस्तो भनौँ न, संसदको चुनावै नभइकन मसँग जनताको बहुमत छ, मलाई चाहिँ प्रधानमन्त्री हो भन्न मिल्यो र मिलेन के। त्यस भएको कारणले बहुमत छ भने त्यो ब्यालेटमा आउनु पर्यो, ब्यालेटमा आउनु पर्यो र ब्यालेट काउन्ट हुने प्रोसिड्योरहरू छ र त्यो प्रोसिड्योरमा प्रवेश गरौँ भन्ने भनायो र हामी त्यसमा प्रवेश गर्नको लागि आह्वान गर्छौँ। त्यसो त ओलीले भोलि संसदमा आफू विरुद्ध आउन सक्ने अविश्वासको प्रस्तावलाई सामना गर्ने गरी काङ्ग्रेससँग सहकार्य गरेर सरकार बनाउन सक्ने सम्भावित कुरालाई ध्यानमा राखेर समेत छलफललाई अघि बढाइसकेका छन्। सरकार बनाउन कम्तीमा 138 सिट चाहिन्छ। हाल ओली समूहमा 83 सांसद रहेको दावी गरिएको छ। यो हिसाबलाई आधार मान्दा पनि काङ्ग्रेसको 63 र ओलीको 83 सांसद जोड्दा 146 सांसद हुन्छ। यस हिसाबले पनि ओलीले काङ्ग्रेस सभापति देउबासँग भित्री सहमति गरिसकेको समेत धेरैको बुझाइ छ। यता दाहाल नेपाल समूहलाई जनता समाजवादी पार्टीले साथ दिएको खण्डमा पनि सरकार बनाउन आवश्यक सांसद संख्या पुग्ने अवस्था छैन। हाल जसपाको 34 सांसद छन् भने दाहाल नेपाल समूहसँग 88 सांसद रहेको दावी गरिएको छ। यो हिसाबले दाहाल नेपाल समूहको 88 र जसपाको 34 सांसद जोड्दा जम्मा 122 सांसद मात्रै हुन्छ, जुन सरकार बनाउन आवश्यक संख्यामा 14 जना कम हुन्छ। त्यसैले यी समग्र हिसाबले हेर्दा अबको अवस्था थप जटिल बन्ने देखिएको छ। ओली र दाहाल नेपाल समूहले जे रणनीति बनाए पनि अब सरकार टिकाउन र नयाँ बनाउन दुवैलाई काङ्ग्रेसको साथ अनिवार्य छ। तर काङ्ग्रेसले भने अहिलेसम्म दुवैका पक्षमा खुलेर मत जाहेर गरेको छैन। के छ काङ्ग्रेसको योजना र किन ढुलमुले चरित्र देखाइराखेको छ काङ्ग्रेसले, तो देखाउनेछौँ तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा ओली र दाहाल नेपाल समूहको रणनीति र काङ्ग्रेसले देखाएको ढुलमुले चरित्र देखाइराखेका छौँ। संसद विघटन वा पुनर्स्थापना, यसका विषयमा एक मत भएर बोल्न नसकेको काङ्ग्रेस संसद पुनर्स्थापना पछि पनि उस्तै ढुलमुले चरित्र देखाइराखेको छ। नयाँ सरकार बनाउने कसरत चलिरहँदा ऊ यतिखेर निर्णायक देखिएको छ। तर उसले न ओलीका पक्षमा न त दाहाल नेपाल समूहको पक्षमा मत जाहेर गरेको छ। केवल ऊ तमासा हेर्ने आम दर्शक जस्तो बनिराखेको छ, राजनीतिक भूमिका देखाउन सकिराखेको छैन। मंगलबार सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला गरेपछि भावी सत्ता समीकरणको कसरत सुरु भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना पछिको रणनीति बनाउन दलहरू आफ्नो पार्टीभित्र तीव्र छलफल र परामर्शमा जुटिरहेका छन्।
यसै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि आन्तरिक गृह कार्यका लागि जुटेको छ। नेपाल कम्युनिस्ट पार्टीको औपचारिक विभाजन भइ नसके पनि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली र अर्का अध्यक्ष दाहाल नेपाल समूहबीच राजनीतिक सहकार्य अघि बढ्ने सम्भावना क्षीण देखिन्छ। यस्तो अवस्थामा दुवै पक्षलाई सत्ता हातमा लिन कांग्रेसको साथ जरुरी देखिएको छ। त्यसैले अब कांग्रेसले लिने सम्भावित निर्णय सबैको लागि चासोको विषय बनेको छ। मंगलबार चितवनबाट काठमाडौँ फर्के लगतै नेकपाका पुष्पकमल दाहाल र माधव कुमार नेपालले कांग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर सत्ता साझेदारीको लागि प्रस्ताव गरिसकेका छन्। बुधबार तीन नेताबीच संक्षिप्त भेटवार्ता सत्ता साझेदारीमै केन्द्रित थियो। नेकपाका दुवै नेताले संसद पुनर्स्थापनाले संविधान जोगिएको भन्दै संसदमा सहकार्यको प्रस्ताव गरेका थिए। प्रधानमन्त्री ओलीले राजीनामा नदिए अविश्वासको प्रस्ताव पारित गर्ने विषयमा समेत दाहाल नेपालले सहयोग मागे पनि देउवाले वचन भने दिइसकेका छैनन्। दाहाल नेपालले सत्ता साझेदारी गर्न देउवालाई आग्रह गरेसकै बिहीबारबाट कांग्रेस आन्तरिक छलफलमा जुटेका हुन्। यसको लागि बिहीबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा पार्टीको पदाधिकारीको बैठक बस्यो। बैठकमा सरकारमा सहभागी हुने वा नहुने र सरकारमा सहभागी हुँदा के कसरी जाने भन्नेमा नेताहरूबीच छलफल भए पनि ठोस निर्णय भने आउन सकेन। अझै पनि कांग्रेस पर्ख र हेराइको अवस्थामा छ। पार्टी सभापति शेरबहादुर देउवामा संसद पुनर्स्थापना भए पनि नेकपा आधिकारिक रूपमा अलग भइ नसकेको अवस्थामा भोलि मिल्ने चिन्ता पनि छ। यसअघि सभापति देउवालाई संसद पुनर्स्थापना भए सभापति देउवालाई प्रधानमन्त्री मान्न तयार रहेको भन्ने प्रधानमन्त्री ओलीको प्रस्तावले देउवा दोधारमा देखिएका छन्। पछिल्लो समय नेपाली कांग्रेसमा ओलीलाई समर्थन गर्ने कि दाहाल नेपाल समूहलाई समर्थन गर्ने भन्ने कुरामा पनि पार्टीभित्र दुई मत छन्। सभापति देउवाले प्रधानमन्त्री ओलीको कदमलाई गैर संवैधानिक भने पनि खुलेर उनको विरोध र समर्थन दुवै गरेका छैनन्। यता दाहाल नेपाल समूहलाई पनि अहिले नै विश्वास गरिहाल्ने मनस्थितिमा देखिएका छैनन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, कृष्ण सिटौला सहितका अधिकांश नेताहरूले ओलीलाई साथ दिन नहुने र दाहाल नेपाल समूहसँग मिलेर सरकारमा जानुपर्ने बताइरहेका छन्। अर्को कुरा, अहिले कांग्रेसभित्र सरकारमा जान हुने र नहुने भन्नेमै मत विभाजन छ। त्यसैले पनि अहिले कांग्रेस तत्काल निर्णय गर्न सक्ने अवस्थामा देखिएको छैन। कांग्रेस नेता नारायण खड्गाले अहिले आफैले सरकारको नेतृत्व गर्छु भनेर अगाडि सर्न नहुने तर्क राखेका छन्। नेकपा ओली र दाहाल समूह अझै पनि मिल्न सक्ने भन्दै अझै केही समय हेरेर नेकपाको दुई समूह आधिकारिक रूपमा विभाजित भइसकेपछि मात्रै कुनै एउटा समूहसँग मिलेर सरकारमा जान सकिने खड्काको भनाइ छ। बहुमत पुग्नु पर्यो हैन। मेरो विचारमा हामीले धेरै पार्टी जोडेर सरकार बनाउनु पनि हुँदैन, त्यसले खासै काम गर्दैन। संसदीय अभ्यासमा उहाँको कमिटमेन्ट कसको बढी हुन्छ हामीले हेर्ने, लोकतन्त्रका फन्डामेन्टल कुराहरूमा कसको बढी हुन्छ, अनि संसदबाट प्रधानमन्त्री चुन्ने प्रक्रिया जुन छ त्यसमा को बढी कमिटेड हुन्छ। भोलि अब चाहिँ संविधान फेर्नु पर्यो, संविधानमा चाहिँ का प्रावधान चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो भन्ने खालका आदि इत्यादि कुराहरू, या कसैले फेरि बहुजातीय राष्ट्रियको कुराहरू गर्न थाले भने यो जुन हाम्रो आफ्नो पार्टीको आदर्श र मूल्य र मान्यतासँग र हामीले अपनाएका सिद्धान्तसँग मेल खाँदैन, त्यस्तो पार्टीसँग हामी नजिक हुँदैनौँ। अहिले सरकार बनाउनको लागि कांग्रेस प्रमुख निर्णायक भूमिकामा छ। सिंहको नेकपासँग सभामुख सहित 173 जना सांसद छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय लिएपछि नेकपाका सांसद ओली र दाहाल नेपाल समूहमा विभाजित छन्। दुवै समूहले संसदीय दलमा आफूसँग बहुमत भएको दाबी गरिरहेका छन्। नेकपाको यही अङ्कगणित कायम रहे सरकार बनाउन ओली र दाहाल नेपाललाई 138 सांसद पुर्याउन 63 सांसद रहेको कांग्रेसकै साथ अनिवार्य देखिएको छ। त्यसैले पनि कांग्रेसभित्र अहिले सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने चर्चा चलिँदो छ, तर आगामी सरकारको चित्र भने स्पष्ट भइसकेको छैन। दर्शक वृन्द, आज हामी बाइलाइनमा कांग्रेसले देखाएको ढुलमुले चरित्र र त्यसले निम्त्याउने जोखिम देखाइराखेका छौं। संसद पुनर्स्थापना भएसँगै ओली सरकार ढल्ने करिब निश्चित छ, तर पछि बन्ने सरकार भने अनिश्चित जस्तो देखिएको छ। किनकि निर्णायक देखिएको कांग्रेस नयाँ सरकार बनाउने वा यही सरकार टिकाउने भन्ने विषयमा केही बोलिराखेको छैन। आफ्नो राजनीतिक हैसियत देखाउन नसकेको कांग्रेस यदि मौन बस्यो भने राजनीतिक कोर्स कसरी अगाडि बढ्छ? सरकार बन्ने सम्भावना के रहन्छ? हेर्नुहोस्
अबको क्रममा। संसद पुनर्स्थापना भएसँगै नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर नयाँ सरकार बनाउने कसरत सुरु गरेको छ। त्यसका लागि उसले काङ्ग्रेस र जनता समाजवादी पार्टीलाई फकाउन निरन्तर छलफल गर्दै आएको छ। यो समूहले काङ्ग्रेस सभापति देउबालाई प्रधानमन्त्री बनिदिन प्रस्ताव समेत गरेको छ, तर देउबाले कुनै ठोस जवाब दिएका छैनन्। जनता समाजवादी पार्टीले पनि नयाँ सरकार बनाउनका लागि केही शर्त राखेको छ। त्यसैले ओलीलाई हटाउन र नयाँ सरकार बनाइहाल्न त्यति सहज देखिएको छैन। ओली बरु अविश्वासको प्रस्तावको सामना गर्ने तर त्यति सजिलै राजीनामा नदिने मनस्थितिमा पुगेका छन्। त्यसका कारणले नयाँ सरकार गठन प्रक्रिया पेचिलो हुने देखिएको छ, किनकि ओलीलाई प्रधानमन्त्रीबाट मात्रै होइन पार्टीको संसदीय दलको नेताबाट समेत हटाउन दाहाल नेपाल समूहलाई खास सहज देखिएको छैन। यद्यपि यो समूहले ओलीलाई दलको नेताबाट हटाउने र अविश्वासको प्रस्ताव अघि बढाउने तयारी गरेको छ। यो तयारी त्यतिखेर सार्थक हुनेछ जब नेपाली काङ्ग्रेस ओलीको विपक्षमा उभिनेछ। काङ्ग्रेससँग रहेका 63 सांसद ओली वा दाहाल नेपाल समूह जसको पक्षमा उभिन्छन् उसैको पल्ला भारी हुने देखिन्छ। अविश्वासको प्रस्ताव आए पनि काङ्ग्रेसले निर्णायक हुने देखिएको छ, तर काङ्ग्रेस अहिलेसम्म अनिर्णित देखिएको छ। कोसँग कति छन् सांसद? नेकपाको दाहाल नेपाल समूहसँग 88, नेकपाको ओली समूहसँग 83, नेकपाका नखुलेका सांसद 2, नेपाली काङ्ग्रेसका 63, जनता समाजवादीसँग 34। प्रतिनिधि सभामा रहेका 275 सांसद मध्ये सरकार बनाउन 138 सांसद आवश्यक पर्छ। नेकपा विभाजित भएका कारण सरकार बनाउन वा ढाल्न काङ्ग्रेस निर्णायक देखिएको छ, तर काङ्ग्रेस दुवै पक्षका विषयमा खुलेर बोलिराखेको छैन। यदि काङ्ग्रेसले दुवै पक्षलाई साथ नदिएको अवस्थामा ओली सरकार त ढल्छ, तर नयाँ सरकार बन्ने सम्भावना अत्यन्त न्यून देखिन्छ। जनता समाजवादी पार्टीसँग मिल्दैमा नेकपाको दुवै समूहले सरकार बनाउन सक्ने अवस्था छैन। काङ्ग्रेस नयाँ सरकार बनाउन वा सहभागी हुन अनिच्छुक भए के हुन्छ? प्रतिनिधि सभा विघटन विरुद्ध खुलेर आन्दोलन नगरेको नेपाली काङ्ग्रेस सरकार बनाउने विषयमा पनि स्पष्ट बोलेको छैन। उसले न ओली सरकार ढाल्ने विषयमा केही बोलेको छ, न त नयाँ सरकार बनाउने विषयमा नै केही प्रतिक्रिया दिएको छ। अझै काङ्ग्रेसका केही नेताले सरकारमा जाने नैतिक हैसियत नभएकाले त्यसतर्फ सोच्नै नहुने बताएका छन्। यदि काङ्ग्रेस ओली विरुद्धको अविश्वासको प्रस्तावमा पनि सहभागी भएन र नयाँ बन्ने सरकारमा पनि गएन भने संसद नै भङ्ग हुने सम्भावना उच्च हुनेछ, किनकि संविधानको धारा 76 को उपधारा 7 मा संसदले प्रधानमन्त्री दिन नसकेको अवस्थामा राष्ट्रपतिले संसद भङ्ग गर्न पाउने प्रावधान राखिएको छ, जुन कुराको सर्वोच्च अदालतले फागुन 11 गते संसद पुनर्स्थापना गर्दै स्पष्ट व्याख्या गरेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार अहिलेको संसदबाट नयाँ प्रधानमन्त्री छान्ने प्रक्रिया जटिल देखिए पनि प्रधानमन्त्री भने ढिलो चाँडो छनौट हुनेछ। संसद विघटनकै अवस्थामा पुग्ने सम्भावना कमजोर रहेको राजनीतिक विश्लेषक लोकराज बराल बताउँछन्। उनका अनुसार ठूलो रस्साकसीपछि अन्तिममा मिलिजुली सरकार बन्नेछ। कसरी हुन्छ मिलिजुली सरकारलाई स्थायित्व दिने चलन चाहिँ बसाउन सक्नुपर्छ, त्यसको संस्कार बसाउनु पर्छ, झगडा गर्नु हुँदैन। किनभने मिलिजुली सरकार पनि स्थायी रूपमा चलेको भारतमै पनि हामीले देखेका छौँ। मनमोहनकै सरकार पनि 10 वर्षसम्म चलेको थियो। त्यो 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 कुरा नगरिकन सम्भव छैन। अब अर्को कुरा चाहिँ यदि चुनावमा गयो भने कुनै पनि पार्टीको बहुमत आउँछ भन्ने ग्यारेन्टी छैन। त्यो पनि हुने चाहिँ त्यही हो। त्यस कारणले अब हामीले चाहिँ कसरी मिलिजुली सरकार कोअलिसन गभर्मेन्टलाई स्थायित्व दिने भन्नेतिरै बढी नेताहरूको दलहरूको चाहिँ त्यसमा संस्कार निर्माण हुनु पर्यो, सहनशीलता बढ्नु पर्यो, त्यसैमा त्यसको हित हुन्छ। हो, अहिलेको संसद प्रधानमन्त्री जन्माउनै नसक्ने अवस्थामा छैन, तर काङ्ग्रेस अनिर्णयको बन्दी बनिरह्यो भने नयाँ प्रधानमन्त्री छनौटको सम्भावना अत्यन्त न्यून हुनेछ। काङ्ग्रेस मौन बसिरह्यो भने त्यसको अर्थ हुनेछ यो संसद हामीलाई चाहिँदैन भन्नु। त्यस्तो अवस्थामा फेरि संसद भङ्ग हुने खतरा उच्च हुनेछ। हौस् त, आजलाई काङ्ग्रेसले देखाएको ढुलमुले चरित्र र त्यसले निम्त्याउने जोखिमको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ।
यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।